नमस्कार। यस राजन्स युट्युब च्यानलको यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँहरूले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस भिडियोको तल देखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला र यस च्यानलमा अपलोड भएका नयाँ भिडियोहरूको नोटिफिकेसनको लागि सब्स्क्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यदि यो भिडियो तपाईँहरूलाई उपयोगी रहेको ठान्नुभयो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। यस भिडियो कक्षा 11 सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयसँग सम्बन्धित रही तयार गरिएको छ। यस भिडियोमा हामी कक्षा 11 मा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको एकाइ 1 पाठ 1 मा रहेको विषयवस्तुमा छलफल गर्नेछौँ। एकाइ 1 पाठ 1 जसमा एकाइ 1 अन्तर्गत सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अवधारणा भन्ने विषयवस्तु रहेको छ, जस अन्तर्गत पाठ 1 मा सामाजिक तथा जीवन उपयोगी शिक्षाको बारेमा हामी छलफल गर्नेछौँ। यस पाठ अन्तर्गत निम्न विषयवस्तुहरूको अध्ययन गरिनेछ। यहाँ सामाजिक अध्ययनको परिचय, सामाजिक अध्ययनको महत्त्व, जीवन उपयोगी शिक्षाको परिचय, जीवन उपयोगी शिक्षाको महत्त्व र सामाजिक अध्ययनका आयामहरूको विषयमा छलफल गर्नेछौँ। ओके, सबैभन्दा पहिला हामी सामाजिक अध्ययनको परिचय विषयमा छलफल गर्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नको लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। यस अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला मात्र होइन कि गणित र विज्ञान समेत उपयुक्त विषयवस्तुहरूको समन्वयात्मक र व्यवस्थित ढङ्गबाट अध्ययन गरिन्छ। सामाजिक अध्ययनको पहिलो उद्देश्य विद्यार्थीहरूलाई यो अन्तर्सम्बन्धित विश्वमा सार्वजनिक भलाइका लागि सांस्कृतिक विविधता एवं प्रजातान्त्रिक समाजका बारेमा सुसूचित गराउनु र तर्कपूर्ण निर्णय लिन सक्ने बनाउनु हो। सामाजिक भन्नाले समाजसँग सम्बन्धित भन्ने बुझिन्छ। अध्ययनको अर्थ त्यसका बारेमा जानकारी राख्नु, खोजी गर्नु भन्ने हुन्छ। त्यसैले समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको बारेमा खोजी गर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु सामाजिक अध्ययन हो। व्यापक अर्थमा मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गर्नु सामाजिक अध्ययन हो। यस विषयले समुदाय तथा वातावरणमा मानवले पार्ने प्रभाव तथा वातावरण तथा समुदायले मानव जीवनमा पार्ने दोहोरो प्रभावको अध्ययन गर्दछ। यहाँ चित्रमा पनि तपाईहरूले देख्न सक्नुहुनेछ, सामाजिक अध्ययन भनेको विविध विषय वस्तुहरूलाई समावेश गरिएका कुराहरूलाई यहाँ उल्लेख गरिएको छ। जस्तै यहाँ चित्रमा तपाईहरू हेर्न सक्नुहुनेछ, सामाजिक अध्ययनभित्र विविध विषयवस्तुहरू समावेश गरिएको छ। यहाँ हामी समुदायको बारेमा अध्ययन गर्छौँ, अर्थशास्त्रको बारेमा अध्ययन गर्छौँ, जियोग्राफीको बारेमा, भूगोलको बारेमा अध्ययन गरिन्छ, इतिहासको बारेमा अध्ययन गरिन्छ, विभिन्न नागरिक शिक्षाको बारेमा अध्ययन गरिन्छ, विभिन्न किसिमका समुदाय सम्बन्धी चाहिँ ज्ञान, सिप र धारणा यस विषयवस्तुमा दिइन्छ। तसर्थ सामाजिक अध्ययन भनेको विभिन्न विषयवस्तुहरूको एकीकृत रूप हो। त्यही कुरालाई हामीले यस स्लाइड मार्फत यहाँ उल्लेख गर्यौं।
सामाजिक अध्ययनभित्र भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला मात्र होइन, यहाँ विज्ञान र गणित समेत जोडिएको हुन्छ। सबै विषयहरूलाई चाहिँ समन्वयात्मक र व्यवस्थित ढङ्गबाट यहाँ अध्ययन गर्ने काम गरिन्छ। तसर्थ यो सामाजिक अध्ययनले विशेषतः समाजको अध्ययन गर्नु भन्ने यसको शाब्दिक अर्थले बुझाउँछ भने विस्तृत रूपमा अथवा व्यापक रूपमा भन्दा मानव र उसको भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा विविध विषयवस्तु सहित वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा सामाजिक अध्ययनमा अध्ययन गरिन्छ। यिनै कुराहरू सामाजिक अध्ययनको परिचयमा हामीले उल्लेख गर्यौं। अब हामी यहाँ सामाजिक अध्ययनको महत्त्व विषयमा छलफल गर्नेछौँ। यहाँबाट तपाईहरूले देख्न सक्नुहुनेछ हामीले बुँदागत रूपमा सामाजिक अध्ययनको महत्त्वलाई यहाँ उल्लेख गरिएको छ। जस्तै हामीले बुँदागत रूपमा उल्लेख गर्नुपर्दा बुँदा नम्बर 1 मा सामाजिक अध्ययनले आफ्ना देशका बालबालिकाहरूलाई असल, सक्षम, सृजनशील र देशप्रेमी नागरिकका रूपमा तयार गर्दछ। त्यस्तै बुँदा नम्बर 2 मा हरेक नागरिकले थाहा पाउनुपर्ने आफ्नो देशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनीतिक अवस्थाको बारेमा जानकारी राखी त्यसमा समायोजन हुन सिकाउँछ। त्यस्तै बुँदा नम्बर 3 मा देशको लागि आवश्यक योजनाकार, प्रशासक, प्राविधिक, नेतृत्वकर्ता आदिमा हुनुपर्ने गुणको विकास गराउँछ। त्यस्तै प्रजातान्त्रिक मूल्य, मान्यता तथा सकारात्मक सोच भएका चरित्रवान, मेहनती, इमानदार र उत्साहित जनशक्ति उत्पादनमा सहयोग गर्दछ। हाम्रा संस्कृति, मौलिक परम्परा, राष्ट्रिय सम्पदा आदिको संरक्षण गर्दै सभ्य समाज निर्माणमा सहयोग गर्दछ। आफ्नो समाजमा हुने विविध प्रकारका गतिविधिहरूको अध्ययन गरी तिनको कारण खोज्न, बुझ्न, विश्लेषण गर्न र सो अनुसार समायोजन हुन पनि सिकाउँछ। यी विभिन्न 6 वटा बुँदाहरूमा हामीले सामाजिक अध्ययनको महत्त्वलाई प्रष्ट पार्यौं। यहाँ चित्रबाट पनि तपाईहरूले बुझ्न सक्नुहुनेछ पक्कै पनि सामाजिक अध्ययनको महत्त्व सबैमा हुन्छ। समाजमा बस्ने एउटा असल नागरिकमा सामाजिक अध्ययनको महत्त्व हुनेछ। तसर्थ कुनै पनि बालबालिकालाई सामाजिक अध्ययनले समाजमा परिस्थिति अनुसार, सामाजिक परिवर्तन अनुसार समाजमा समायोजन हुन सक्ने सिपको विकास गराउँछ। समाजमा भएका विभिन्न किसिमका भौतिक, आर्थिक, राजनीतिक विविध परिवेशहरूलाई बुझ्दै ती परिवेश अनुसार, सामाजिक मूल्य मान्यता अनुसार, सामाजिक रहन सहन अनुसार, सामाजिक परिवर्तन अनुसार समाजमा समायोजित भएर आफ्नो जीवन निर्वाह गर्नको लागि एउटा ज्ञान तथा सिप सिकाउने विषय नै सामाजिक अध्ययन हो। तसर्थ पनि यसको महत्त्व छ। यहाँ हामी हेर्न सक्छौं सामाजिक अध्ययनको महत्त्वलाई यहाँ बुँदागत रूपमा हामीले उल्लेख गरे अनुसार यहाँ केही कुराहरू उल्लेख गरिएको छ। यो सोशल स्टडीले चिल्ड्रेनहरूलाई मुख्यतया कसरी आफू चाहिँ एउटा समाजमा कसरी आफ्नो जीवन निर्वाह गर्ने किसिममा, गुणस्तरीय जीवन बिताउने किसिममा समाजमा कसरी घुलमिल भएर सामाजिक मूल्य मान्यता र परम्परालाई सिक्दै समाजमा समायोजित हुन सक्ने बनाउनको लागि सामाजिक अध्ययनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले बालबालिकाहरूलाई एउटा समाजमा विभिन्न किसिमका अन्तर्क्रिया गर्दै समाजका मूल्य मान्यताहरू सिक्दै समाजसँग समायोजन हुन सक्ने गुणको विकास गराउँछ। त्यस्ता समाजमा भएका विभिन्न किसिमका नलेजहरू, विभिन्न किसिमका स्किलहरूलाई अथवा जीवन जिउने स्किलहरूलाई सिक्नको लागि मद्दत गर्छ। सामाजिक अध्ययनले बालबालिकाहरूलाई आफ्नो जीवन गुणस्तरीय
बनाउनको लागि मद्दत गर्छ। तसर्थ समाज अनुसार, परिवेश अनुसार, बदलिँदो परिस्थिति अनुसार को समाजमा समायोजन हुनको लागि सामाजिक अध्ययनले सहयोग पुर्याइराखेको हुन्छ। उनीहरूले समाजमा रहेका विभिन्न व्यक्तिहरूलाई गर्नुपर्ने आदर सत्कार, आफ्नो जिम्मेवारी के हो, आफ्नो उत्तरदायित्व के हो, यी सबै कुरा वहन गर्नको लागि सामाजिक अध्ययन एउटा महत्त्वपूर्ण रूपमा ज्ञान तथा सिप सिकाउने विषयवस्तुको रूपमा साबित हुनेछ। सामाजिक अध्ययनको महत्त्वलाई हामीले यिनै बुँदाहरूमा उल्लेख गर्यौं। ओके, अब हामी जीवन उपयोगी शिक्षाको परिचय यहाँ छलफल गर्नेछौँ। जीवन उपयोगी शिक्षाको परिचय। हाम्रा जीवनका लागि आवश्यक यस्ता सिपहरू छन् जसले जीवनलाई सरल, सहज, सफल बनाउनको लागि सहयोग गर्दछ। तिनै सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। सञ्चार, सहकार्य, सहयोग, सृजनात्मक समस्या समाधान, तनाव व्यवस्थापन, अन्तर्वैयक्तिक निर्णय निर्माण, नेतृत्व, सहानुभूति, आत्मबोध, संवेग व्यवस्थापन र सूचना प्रविधि जीवनोपयोगी सिप हुन्। जीवनोपयोगी सिप सिकाउने प्रक्रिया नै जीवन उपयोगी शिक्षा हो। तसर्थ हाम्रो जीवनको लागि उपयोगी विभिन्न सिपहरू हुन्छन्। यी विभिन्न सिपहरू सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। हामीले यहाँबाट हेर्न सक्छौँ विभिन्न किसिमका लाइफ स्किलहरूलाई दिएको छ यो चित्रमा। हाम्रो जीवनको लागि आवश्यक पर्ने सिपहरू विभिन्न किसिमका सेल्फ अवेयरनेस, आत्मसचेतीकरण, कुनै पनि कुरामा इम्प्याथीको सिप, सहानुभूतिको सिप, त्यस्तै इम्प्याथी समानुभूतिको सिप, क्रिटिकल थिङ्किङ समालोचनात्मक सोचाइ सिप, क्रिएटिभ थिङ्किङ सृजनात्मक सोचाइ सिप, डिसिजन मेकिङ कुनै पनि कुरामा निर्णय गर्ने प्रक्रियाको सिप, समस्या समाधान गर्ने सिप, इफेक्टिभ कम्युनिकेसनका सिपहरू, प्रभावकारी सञ्चारका सिपहरू, अन्तर्वैयक्तिक सम्बन्धका सिपहरू, विभिन्न किसिमका तनावहरूलाई, स्ट्रेसहरूलाई व्यवस्थापन गर्न सक्ने सिपहरू, विभिन्न इमोसनहरूलाई चाहिँ सकारात्मक नकारात्मक इमोसनहरूलाई हटाउँदै सकारात्मक इमोसनलाई व्यवस्थापन गर्न सक्ने सिपहरूलाई सामाजिक अध्ययनका जीवन उपयोगी सिपहरूको रूपमा उल्लेख गरिएको छ। यहाँ चित्रबाट पनि प्रष्ट हुन्छ। यहाँ लाइफ स्किललाई विभिन्न बुँदाहरूमा उल्लेख गरिएको छ। जस्तै या लर्निङ, आई आइडेन्टिफाई टु सेल्फ अवेयरनेस, या फिटनेस एन्ड हेल्थ, ई इमोसनल डेभलपमेन्ट, या सल्भिङ प्रब्लम, के काइन्डनेस, आई इन्टिमेसी, यल लिभिङ इन ब्यालेन्स, यल लेटिङ गो एन्ड होल्डिङ अन, एन्ड यस सोसल स्किल। यी सबै स्किलहरू लाइफ स्किल अन्तर्गत पर्दछन्। यी सिपहरू आफ्नो जीवन जिउने क्रममा मानिसलाई आवश्यकता पर्छ। यिनै सिपहरूलाई नै जीवन उपयोगी सिप मानिन्छ। यी जीवन उपयोगी सिप सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। ओके, अब हामी यसमा जीवन उपयोगी शिक्षाको महत्त्वलाई बुँदागत रूपमा हेरौँ। बुँदा नम्बर 1 मा जीवन उपयोगी शिक्षाले मानिसलाई विश्व ब्रह्माण्ड समाजमा जिउनको लागि आवश्यक ज्ञान तथा सिप प्रदान गर्दछ। त्यस्तै बुँदा नम्बर 2 मा मानव जीवनमा आइपर्ने समस्याहरूको उचित समाधान गर्न समस्या समाधान सिप प्रदान गर्दछ। त्यस्तै समाजमा घट्ने विभिन्न घटनाहरूलाई आफ्नो जीवनको सफलताको लागि प्रयोग गर्ने सिप प्रदान गर्दछ। त्यस्तै समय, परिवेश, वातावरण अनुसारको सफल, सक्षम र गुणस्तरीय जीवन जिउन आवश्यक सिप प्रदान गर्दछ। व्यक्तिलाई चरित्रवान, सृजनात्मक, नैतिक, व्यवहारिक र असल व्यक्तित्वको विकास गर्न सहयोग पुर्याउँछ। तसर्थ यी सबै सिपहरू लाइफ स्किल, जीवन उपयोगी सिपभित्र पर्ने विभिन्न किसिमका स्किलहरू, सेल्फ
अवेरनेस, सेल्फ म्यानेजमेन्टका स्किलहरू, इम्प्याथी सेम्प्याथीका सिपहरू, प्रब्लम सल्भिङ सिपहरू, डिसिजन मेकिङ सिपहरू, इन्टरपर्सनल रिलेसनसिपहरू, विभिन्न किसिमका क्रिटिसिजमहरूलाई एक्सेप्ट गर्ने सिपहरू, विभिन्न किसिमका स्ट्रेसहरूलाई म्यानेजमेन्ट गर्ने सिपहरू, तनावहरूलाई व्यवस्थापन गर्ने सिपहरू, विभिन्न किसिमका सोचाइ तथा सृजनात्मकताका सिपहरू, विभिन्न किसिमका सञ्चारका सिपहरू, कोल्याबोरेसनका सिपहरू सिकाउने शिक्षा जीवन उपयोगी शिक्षा हो। त्यसैले यसको महत्त्व छ। यो चित्रबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। लाइफ स्किलले पक्कै पनि मान्छेको लाइफलाई उचाइसम्म पुर्याउने काम गर्छ। जब यी विभिन्न लाइफहरू सिक्छ, ऊ पक्कै पनि आफ्नो जीवनको अन्तिम उचाइमा पुग्न सक्छ। यसबाट व्यक्तिले समूहमा काम गर्ने, प्रभावकारी सञ्चार गर्ने, जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने, विभिन्न किसिमका इन्टरेक्टिभ तरिकाले, अन्तर्क्रियात्मक तरिकाले आफ्नो जीवनमा पर्ने समस्याहरूलाई अरूलाई राख्ने र अरूको समस्याहरूको बारेमा बुझ्ने, विभिन्न किसिमका जीवनका प्लानिङहरू गर्ने, विभिन्न किसिमका प्लानहरूलाई आफ्नो जीवनसँग आफ्नो गुणस्तरीय जीवनसँग चाहिँ सम्बन्धित बनाउने, आत्मसचेतीकरण, विभिन्न किसिमका प्राविधिक सिपहरू सिक्ने, जीवनको लागि आवश्यक पर्ने विभिन्न किसिमका सिकाइहरू सिक्नको लागि जीवन उपयोगी शिक्षाको खास महत्त्व छ। यसमा हामीले जीवन उपयोगी शिक्षाको महत्त्वलाई बुँदागत रूपमा प्रष्ट पार्यौँ र यिनै चित्रहरूबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ जीवन उपयोगी शिक्षाको पक्कै पनि महत्त्व छ। ओके, अब हामी यहाँ यस स्लाइडमा हामी सामाजिक अध्ययनका विविध आयामहरूको विषयमा छलफल गर्नेछौँ। सामाजिक अध्ययनका आयामहरूलाई यहाँ विभिन्न बुँदाहरूमा यो चार्ट मार्फत उल्लेख गरिएको छ। सामाजिक अध्ययनभित्र सामाजिक अध्ययनमा पर्ने, सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तुहरू जस्तै अहिले हामीले उल्लेख गऱ्यौँ इतिहास, भूगोल, अर्थशास्त्र, राजनीतिशास्त्र, विभिन्न किसिमका सामाजिक मूल्य मान्यताहरू, अर्थशास्त्र, यी सबै कुराहरू सामाजिक अध्ययनका विषयवस्तुहरू हुन्। यी विषयवस्तुको ज्ञान सामाजिक अध्ययनमा हुन्छ। सामाजिक अध्ययनमा समाज र समुदायको अध्ययन गरिन्छ। सामाजिक अध्ययन अन्तर्गत राष्ट्रिय भावनाको विकास गराउने काम गरिन्छ। एउटा सार्थक अभिवृद्धिको विकास गराउने काम सामाजिक अध्ययनमा गराइन्छ। सामाजिक अध्ययनबाट सृजनशीलताको व्यक्तिमा सृजनशीलताको विकास गराइन्छ र सामाजिक अध्ययनले कुनै पनि व्यक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा समायोजन हुन सक्ने एउटा सक्षम, योग्य, सुयोग्य नागरिक तयार गर्ने हिसाबले ज्ञान तथा सिपहरू प्रदान गर्छ। तसर्थ पनि सामाजिक अध्ययनका आयामभित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अथवा त्यो परिवेशमा समायोजन गराउने कुरा पनि यसका आयामभित्र पर्दछन्। त्यस्तै गरी सामाजिक अध्ययनमा व्यक्तिलाई एउटा असल सामाजिक नागरिक हुनको लागि आवश्यक पर्ने जीवन उपयोगी सिपको विकास गराउने गर्दछ। त्यसैले पनि सामाजिक अध्ययनका आयामभित्र जीवन उपयोगी सिपको विकास पनि पर्दछ। यहाँ हामी सामाजिकरणका सिपहरूको विकास गराउँछौँ। व्यक्तिलाई समाजमा समायोजन हुनको लागि आवश्यक पर्ने विभिन्न किसिमका सामाजिक संस्कार, रीतिरिवाज, समाजमा बोलिने विभिन्न किसिमका भाषा शैलीहरू, त्यहाँका लवाई खवाईहरू, वेशभूषाहरू, समाजमा समायोजन हुनको लागि आवश्यक पर्ने विविध किसिमका सामाजिकरणका तत्त्वहरू सिकाउने काम गरिन्छ। तसर्थ सामाजिक अध्ययनको आयामभित्र सामाजिकरणका सिपको विकास समेत गराउँछ। एउटा सामाजिक प्राणी हुनको लागि पक्कै पनि व्यक्तिले एउटा प्रजातान्त्रिक आचरण भएको हुनुपर्छ। त्यसैले पनि सामाजिक अध्ययनले प्रत्येक व्यक्तिलाई एउटा प्रजातान्त्रिक आचरण गर्न सक्ने गुणको विकास गराउँछ। तसर्थ प्रजातान्त्रिक आचरणको विकास पनि सामाजिक अध्ययनका आयामभित्र पर्दछन्। यिनै विषयवस्तुको बारेमा यस भिडियोमा अध्ययन गरियो। यस्तै विषयवस्तुहरूको लागि हामीले यस च्यानलमा
अन्य पाठहरूको विषयमा पनि हामी उल्लेख गर्नेछौँ। यस पाठमा हामीले सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 11 अन्तर्गतको एकाइ 8 पाठ 1 अन्तर्गत रहेका विषयवस्तुको बारेमा छलफल गरियो। हामीले यिनै विषयवस्तुको बारेमा यहाँ छलफल गऱ्यौँ। मुख्यतया सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत सामाजिक अध्ययनको परिचय, सामाजिक अध्ययनको महत्त्व, जीवन उपयोगी शिक्षाको परिचय, जीवन उपयोगी शिक्षाको महत्त्व, यिनै विषयवस्तुहरूमा हामीले छलफल गऱ्यौँ। सामाजिक अध्ययनको परिचय, सामाजिक अध्ययनको महत्त्व, जीवन उपयोगी शिक्षाको परिचय, जीवन उपयोगी शिक्षाको महत्त्व र सामाजिक अध्ययनका आयामहरू, सोसल स्टडिज एन्ड लाइफ स्किल एजुकेसनको बारेमा यहाँ हामीले छलफल गऱ्यौँ। यी र यस्तै जानकारी मैले अर्को भिडियोमा तपाईँहरूलाई अर्को पाठको बारेमा जानकारी गराउने नै छु। यस जानकारीको साथै यस भिडियोबाट तपाईँहरू सामु बिदा लिएँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्, तपाईँहरूको दिन सुखद रहोस्। हस्, नमस्कार।